सबिन अहिले हामी उदयपुर जिल्लाको त्रियोगा नगरपालिका वार्ड नम्बर 6 को यो रातदेवी जंगलमा आएका छौ जहाँ चाहिँ एकजना चेली हुनुहुन्छ कृष्णला चौधरी उहाँको सप चाहिँ जुन यो जंगलमा भेटिएको छ र यहाँ प्रत्यक्ष देख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले हामीलाई लिएर जाँदै गरेको अवस्था छ हामी जौँ है त्यतातिर हजुर के समयपछि यहाँनेरि हजुर दर्शकबिन अहिले चाहिँ उहाँ हामी जाँदै छौँ जुन कृष्णला चौधरीको सप जहाँ भेटिएको थियो त्योतर्फतिर हामी लिएर गइरहेका छौँ कस्तो अवस्थामा लास भेटिएको थियो र कसरी चाहिँ उहाँहरूले देख्नुभयो भन्ने विषयमा उहाँहरूले खुलाउनु हुनेछ भन्ने यहाँ कुराहरू आइसके पछाडि हामी घटनास्थलतर्फ लागिरहेका छौँ जस्तो यहाँ दाइले भन्नुभयो यो पुरै यो खोलामा रक्सी खानेहरू पुरै मान्छेहरू चाहिँ बस्ने गर्छन् भनेर चाहिँ उहाँले भन्नुभयो अहिले नै के त्यस्तै मान्छेहरू छ हजुर हजुर अहिले हजुर यो राजमार्ग त यहाँ नजिकै हो ए भनेपछि त्यो सिमेन्ट फ्याक्ट्रीमा काम गर्नेहरू त होइन यहाँ बस्ने सबै बाहिरको मान्छेहरू हजुर यो लास्ट चाहिँ कहाँ भेटेको यो यो खोलाको किनारमा सफोको गाठी छ हजुर सफोको गाठीको जरा मुनि खोलाले काटेर जरा नग्न भएका छन् हजुर त्यो जरा नग्न भएको अवस्थामा हजुर जराहरू चाहिँ छ्यान्द्रा छ्यान्द्रा भएको अवस्थामा जराको मुनि चाहिँ हजुर विवस्थापूर्ण तरिकाले मारेर हजुर निर्गम तरिकाले मारेर अनि त्यो जराभित्र चाहिँ घुसारेको अवस्था छ जराभित्र एकदम अहिले हेर्दाखेरि पनि हामी त्यसमै जाँदैछौँ अहिले केसहरू मृतकका केसहरू सबै त्यहीँ झरेका छन् जराभित्र घुसारेको अवस्था केसहरू त छोड्न नमिल्ने हो नि त होइन किन छोडियो एक किसिम अब हजुर पुलिस प्रशासनले के गरी हेऱ्यो के गरी मूल्याङ्कन गरेर गऱ्यो कसरी हजुर आयो तर केसहरू त्यहीँ झरेको अवस्थामा अहिले पनि हजुर जराभित्र केसहरू यो रुखको फेदमा यही रुखको फेदमा हजुर यहाँनिर होइन हजुर लास पुग्नु भने ल्याएको बाँसहरू पनि यही हो हजुर ए यो लास बोक्नको लागि ल्याउनु भएको हजुर कति बजीको समयमा चाहिँ यो लास यहाँनिर भेटिएको थियो हजुर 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 यो अवश्य पनि लिन सकिन्छ ढुङ्गाहरू यिनै हुन् माटोको चोइनी काटेर यहाँ हालेको हजुर कस्तो यहाँनिर यहाँ थियो कसो केस यहीँ पनि छ नि भनेपछि यहाँनिर यो चाहिँ किन पुरिएको छ यहाँ उताबाट टाउको यहाँनिर थियो टाउको थियो उताबाट घुसाएर ओडारबाट घुसारेछ र अनि यो पुलिस पछि लास हिँड्न नसकेर यो जरा काटेर झिकेको होइन लास यता घुसारिदिएको यताभित्र यताभित्र घुसारेको यो भित्रै घुसारेर थियो लास यसरी हालेर अनि यो माटोको चोली हालेर ढुङ्गाहरू छोपेको थियो कतै पानीले बगाएको त होइन पानीले बगाएको हुँदैन एकदमै होइन अनि यो केस चाहिँ यहाँ किन छोडियो फेरि यो त कमसे कम डिएनए टेस्ट गर्न काम त लाग्छ होला यो केस एकदमै यो एकदम प्रहरी यो घटना घटेको ठाउँलाई अलिकति सुरक्षित तरिकाले बेरेर राखेको भए पनि त हुन्थ्यो नि त होइन किन यसरी छोडियो होला लास उठाउने क्रममा पुलिसले लास उठाइसके पश्चात हजुर उहाँहरूले आफै छोड्नु भएको लास उठाइसके पश्चात हजुर यो ठाउँमा कुनै पनि तपाईँहरूले घेरबेर पनि भएन हजुर कुनै पनि तपाईँहरू यो मान्छे आउन हुन्छ यहाँ जान मिल्छ जान मिल्दैन भन्ने कुरा पनि हामीलाई जानकारी पनि कसरी पनि गराएन हजुर र लास जुन अवस्थामा थियो त्यो अवस्थाबाट ढुङ्गाले थिचेको माटोको चोलिएर थिचेको अवस्था थियो अनि लास झिके पश्चात ढुङ्गाहरू यिनै हुन् मध्यनजर ढुङ्गाहरू यिनीहरू हुन् ढुङ्गा यिनीहरूले थिचेको केसहरू यति लामो लामो केसहरू यिनीहरू छन् केसहरू यताबाट मान्छे छिरायो होइन टाउको चाहिँ यतापट्टि थियो है यहाँ कस्तो अलिकति गन्ध पनि आइरहेको छ कुहिएको अवस्थामा भेटेको हो जस्तो सुरुमा तपाईँहरूले देख्दाखेरि चाहिँ लास उताबाट घुसारेको यताबाट देख्दाखेरि उसको चाहिँ लुगा शरीरमा लुगा थियो कि थिएन त्यतिखेर लुगाहरू उसले लाउने गुप्ताङमा लाउने पेन्टी थियो अन्डरवेयर थियो थियो दाहिने खुट्टामा थियो हजुर बेरिएको अवस्थामा ए त्यो पनि खोलिएको अवस्था थियो नाङ्गै थियो मान्छे नाङ्गै हजुर हजुर पुरै नाङ्गै अनि यहाँनेरि अन्डरप्यान्ट थियो हजुर माथिको लुगा कपडाहरू केही थियो कपडाहरू
खासै यस्तो पनि थिएन कपडाहरू चाहिँ हजुर अनि त्यो मानव शरीर चाहिँ हो भन्ने मात्र पहिचान गर्न सकिने अवस्थामा जिउमा मासुको मात्रा थिएन गलेको शरीरको अवस्थामा थियो साथै दिनमा त नगल्नु पर्ने कसरी गल्यो पुलिसको अनुसन्धानमा सात दिनमा नगल्नु पर्ने के गरी गल्यो यो यसरी प्रहार पक्कै भएको हुनुपर्छ किनकि लासको सब सार्दाखेरि सब राखेको ठाउँमा चाहिँ कालो चाहिँ उभ आइरहेछ कालो पानी बगेको हजुर कालो आउनुको कारण र अनि शरीरभित्रबाट निस्किएको त्यस कारण यसरी हान्न सकिन्छ हानेको होला भनेर यसको उहाँले अनुसन्धान गरेर गर्नुभएको छ दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यो एउटा खोला छ यो खोलाको नाम के हो दाजु लालपत्ता खोला जुन यो लालपत्ता खोलाको यो एउटा सखुवाको रोग दर्शकबिन हेर्न सक्नुहुन्छ यो दर्शक यो सखुवाको चाहिँ फेदमा यहाँ जरा निस्किएको अवस्था छ यो जरामा चाहिँ कस्तो कस्तो खालको दुर्गन्ध आइरहेछ जरामा चाहिँ पछाडिबाट यताबाट चाहिँ मान्छे छिराएर यतापट्टिबाट चाहिँ टाउको निकालेको अवस्था छ र अहिले यहाँ केसहरू पनि छोडिएको अवस्था छ दर्शकबिन जस्तो दाजु यहाँ म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ हजुर भन्नुहोस् जस्तो यो घटना यहाँनिर यसरी घटेको छ भनेर चाहिँ सुरुमा कसले देखेछन् यो घाँसे दाउरे आउने बाटो यही हो सर हजुर घाँसे दाउरे चाहिँ बारम्बार आइरहेको छ घाँसे दाउरे बारम्बार अहिले पनि घाँस काट्नेहरू आउनु भएको छ जुन यहाँ घाँस काट्ने यो दिदीहरू अहिले पनि हजुर यहाँ पर देखिन्छ अहिले पनि हुनुहुन्छ हजुर हजुर एक किसिम घाँस काट्न हिँड्ने जाने बाटो पनि हो यो त्यस कारणले गर्दाखेरि घाँसे दाउरे हिँड्ने क्रममा चाहिँ गनाएको एउटा सडेको लास जस्तो गनायो सिनो जस्तो गनायो के रहेछ त भन्ने हेर्ने क्रममा चाहिँ यहाँ हेर्दाखेरि चाहिँ उहाँहरू अतालिनु भयो मानव कङ्गाल जस्तो लाग्यो उहाँहरूलाई पुलिसलाई जानकारी गर्नुभयो पुलिस आएर अनि हेर्दाखेरि चाहिँ मरेको अवस्थामा लास भेटियो यहाँ घाँसे दाउरे मात्रै आउँछन् कि अरू त्यस्तो अरू मान्छेहरू पनि आउँछन् जस्तो दाजुले भन्नुभयो के अरे यहाँ चाहिँ एकदमै बाहिरको मान्छेहरू आउने रक्सी खाने होइन विभिन्न किसिमको लागु औषधको सेवन गर्ने मान्छेहरू पनि आउने गरेको कुराहरू उहाँले गर्नुभयो यहाँ त्यस्तो मान्छेहरू चाहिँ कहाँदेखि आउँछन् होला तपाईँको विचारमा अब 3 बजे भन्दा पछाडिपट्टि उदयपुर सिमेन्ट कारखानाको रातो माटो लाने ठाउँ छ यो माथि डाँडामा यहाँनेरि चाहिँ अपरिचित मान्छेहरू पानीको बोतल चाउचाउहरू परागहरू जस्ता लिएर लिएर अब केटीहरू लिएर आउने बसले यहाँनेरि त्यो घुम्ने दिनमा एउटा दुइटा मोटरसाइकल जहिले पनि भेटिन्छ यहाँनेरि तर हामीले चासो गरेर हामी आफ्नो काम व्यवहारमा लाग्ने मान्छे किन आए को आए भन्ने हामीले हेर्ने होइन त्यो त हामीले बुझ्यौँ कि जुन जुन नाबालिका जुन कृष्णला चौधरी बहिनी कसरी चाहिँ यहाँ आइपुगे त तपाईँहरूको अनुमानमा के छ त्यो कृष्णला चौधरी कसरी आइपुगे भन्ने क्रममा हामीले अब घरदेखि पनि निकै टाढा छ लगभग 1.5 किलोमिटर डेढ दुई किलोमिटर भन्दा कम छैन कसरी आइपुग्यो त्यस कारणले कृष्णला चौधरी आउनु पर्ने कारण अब यहाँ कसैले ल्यायो होला अब हामीले कतै उसको साथीहरूले त बोलाएर ल्याएको होइन त्यो चाहिँ पुलिसको अनुसन्धानमा कसरी रिपोर्ट त्यो कृषालासँग मोबाइल फोन थियो कि थिएन कृषालासँग मोबाइल फोनहरू थियो थियो भने त्यो लास्ट जब देख्नुभयो त्यतिखेर त्यो फोन चाहिँ थियो कि थिएन यहाँ थिएन कल डिटेलमा पनि हामी पुलिसलाई दिएको छ हामीले त्यो फोन हजुर पुलिसलाई कहाँ पाइएको थियो फोन एउटा सिम उहाँहरूसँग घरमै पनि रहेछ पहिले चलाएको सिम हजुर त्यो सिममा चाहिँ लानबाट चौधरीले एकजना चौधरी भाइले चाहिँ तिमी आऊ कृषाला तिमी आऊ म लिन आउँछु तिमीलाई भनेर उसले कल डिटेल मृत्यु भएको पर्सिपल्टको दिन भनेको रहेछ मृतकको साइली दिदीलाई भनेको रहेछ अनि मृतकको साइली दिदीलाई भनेपछि अब अनि ठिक छ त भन्न यो कल डिटेल नम्बर दिउँ अनि भिडियो रेकर्ड छ भन्दाखेरि भोइस रेकर्ड छ मसँग भनेर भनिन् उनले अनि जिल्ला प्रहरी कार्यालय उदयपुरमा चाहिँ लगेर हामीले मोबाइलका नम्बरहरू उसको झोलामा राखिएका चिरकाटा कागजहरू र तमाम रूपमा उनको कागज मोबाइल नम्बरहरू प्राय गरी लेखिएको कागजहरू रहेछन् मोबाइल नम्बर हजुर मोबाइलको नम्बर कृष्णला चेली चाहिँ कतिमा पढ्दै थिइन् 10 क्लासमा पढ्दै थिइन् 10 क्लासमा पढ्दै गरेको बोर्डिङमा पढ्दै गरेको हो होइन स्कुलमा सरकारी देउरी उच्च माविमा पढेको विद्यार्थी योभन्दा अगाडि कसैसँग हिमचिम केही थियो कि थिएन त्यो त्यसरी हामीले गाउँघरमा नदेखेको सर गाउँघरमा उसको त्यस्तो खालको चरित्र हामीले नसुनेको पनि नदेखेको पनि त्यो चरित्रमा छिन् भन्न हामीले अहिलेसम्म नसुनेको अवस्था हो कल्पनै गर्न नसक्ने कल्पनै गर्न नसक्ने सुन्दै नसुनेको बुझ्दै नबुझेको कुराहरू नि भनेपछि कतै उनलाई चाहिँ आफ्नै साथीहरूले बोलाएर यहाँ ल्याएर होइन यसरी विवश तरिकाले बलात्कार गरेर हत्या गरेको जस्तो अनुमान लाउन सकिन्छ एकदम सर जस्तो त्यो के अरे उता गाईघाटबाट फोन गर्ने व्यक्ति जुन लाहानबाट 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 त्यो व्यक्ति चाहिँ के पर्ने मान्छे रहेछ
व्यक्ति अब रिलेसनको लागि कोही पनि नपर्ने मान्छे उसको नम्बर छ हामीसँग हजुर उसको नम्बर छ हजुर उसको भ्वाइस रेकर्ड छ हामीसँग मोबाइलमा हजुर अनि उसले चाहिँ अनि उसले चाहिँ फोन गरे पश्चात हामीले पुलिसमा जस्तो उसले गरेको थियो राति फोन हामीलाई हजुर यहाँ उसको साइली दिदीलाई मृतकको साइली दिदीलाई सरलकै त्यही अनुसारले जिल्ला प्रहरीकारले उदयपुरमा हामी लगेर यस्तो यस्तो भन्ने कुरा छ भ्वाइस रेकर्ड छ भन्ने उहाँहरूलाई हामीले जानकारी गराएर सहयोग गरेका छौँ। अहिले त्यो मान्छे पक्राउ परेको छ, अहिले त्यो मान्छे पक्राउ परेको छैन होला, दुईजना मान्छे पक्राउ परेका छन्, त्यो भन्दा अगाडि एकजना पक्राउ परेको, तिनजना मान्छे पक्राउ भएको जाँदैछौँ जुन यहाँ हजुर त्यहाँ भित्र हो हजुर टाउको टाउको कतापट्टि थियो टाउको तपाईँको यहाँ भित्र थियो बुझ्नुभयो हजुर हजुर यो भित्र टाउको थियो हजुर अनि खुट्टा चाहिँ यता थियो चप्पल चाहिँ यता एउटा चप्पल चाहिँ यहाँ थियो हजुर त्यो यस्तो अझै पनि तपाईँको त्यहाँ हजुर त्यो केस त त्यो यो यो मुनि छ होइन त्यो तपाईँको खुट्टानेरि कपाल भन्नुभयो कतापट्टि थियो अहिलेसम्म पनि छ त्यस केस यहाँ इलाका प्रहरीबाट आउँदा कपाल भनेको मारेर यो भित्र लगाइदियो मारेर यता फाल्दैछन् होइन भित्र हाल्दैछन् अनि हेर्नु यो छ नि यो हजुर हजुर यो माटो तपाईँको ढुङ्गा देख्नु न ढुङ्गा हजुर हजुर पुरै हालिदिएको थियो यसरी अनि खुट्टा मात्र एउटा देखेको कारणले गर्दाखेरि यताबाट घाँस दाउरा गर्ने जङ्गलकै हाम्रो साथी हुनुहुन्छ उहाँले यहाँ बिसाउँदाखेरि के गनाएको रहेछ यस्तो दङदङ गनाएको छ भनेर खोज्दै खोज्दै आउँदाखेरि यहाँ मान्छेको यसरी चप्पल फेला परेदेखि ए यहाँ रहेछ मान्छे भनेर अनि खबर गरेको थियो टाउको जुन मृतक बहिनीको टाउको चाहिँ कतापट्टि भित्र हालिदिई पठाएको थियो हजुर यो कस्तो कस्तो जराको भित्र जरा यो हजुर त्यो यो खाल्डो भित्र हजुर अनि खुट्टा चाहिँ यता एउटा निस्केको अवस्थामा होइन हजुर त्यहाँ त्यहाँबाट मात्रै थाहा भएको है त्यो केस त त्यो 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 ओहो केस त त्यता पनि छ होइन त्यता पनि कपालै कपाल छ है दर्शकबिन अहिले हामी मृतक त्रिशला चौधरीको जहाँ भएको थियो त्यहाँ घटना घटनास्थलमा आएका छौँ हजुर आम्मा हो यहाँ पो धेरै कपाल रहेछ त होइन ल कसरी आइपुग्यो यहाँ माथि लास्ट यहाँ तल भेटिएको मान्छेको कपाल यता माथि कसरी आइपुग्यो फेरि हजुर होइन यो कपाल अस्ति अस्ति तपाईँहरूले यहाँ जुन लास देख्नुभयो त्यतिखेर यो कपाल यता माथि थिएन अनि अहिले यता माथि कसरी आइपुग्यो यो जस्तो होइन यता माडेको कि त्यस्तो चिजहरू छ माडिएको ठाउँ छ कहाँनिर भने ओहो यहाँ यहाँ लछार पछार गरेछन् हेर्नुहोस् है यहाँ हेर्नुहोस् यो पुरै माडिएको छ यहाँ हेर्नुहोस् पुरै माडिएको छ यो कसरी माडिएको छ भने यतादेखि यो यस्तै आएर यतासम्म माडिएको छ यति है भनेपछि यिनीहरूले चाहिँ यहाँनिर ती बहिनीलाई खेदै खेदै होइन हजुर खेदै खेदै यिनीहरूले लडाएर यहाँ मारे यहाँ मारेर त्यहाँनिर चाहिँ यिनीहरूले लुकाएको हो कि नभने त दाजु यत्रो कसरी माडियो त यहाँ कसरी माडियो यत्रो लु भन्नुहोस् त यहाँ कसरी माड्न सक्यो भनेपछि यो कसरी माडियो त यो ठाउँ माडेको ठाउँ रहेछ जुन यो अलि यहाँदेखि अरू अरू उता केही त्यस्तो छ यिनीहरूले यहाँ केही हतियारहरू होइन यिनीहरूले चाहिँ केही लुकाएको हुनसक्छ फालेको हुनसक्छ यहाँ रक्सी खाने मान्छेहरू पनि धेरै आउँछ भन्ने कुराहरू सुन्यो दर्शक पनि यहाँ केही कुराहरू भेट्न सकिन्छ यहाँ अपराधीहरूले चाहिँ उनीहरूको हतियारहरू यता फ्याँक्न सकेको हुन्छ भनेर चाहिँ हामी यही विषयमा चाहिँ अलिकति यता खोजी गर्दैछौँ कहीँ केही भेट्न सकिला कि हेर्नुहोस् न दाजु राम्रोसँग यिनीहरूले यो लट्ठी भाटाहरू के युज गरे के प्रयोग गरे होइन त्यस्ता चिजहरू चाहिँ यिनीहरूले यतातिर लुकाएको हुनसक्छ फालेको हुनसक्छ क्या यो के को झाडी हो आमा यो थाकल भन्छ यसलाई थाकल हो तपाईँको छोरी कसरी आइपुग्यो हो यहाँसम्म त्यही त हामी पनि अचम्मै लाग्छ यति टाढो कसरी आइपुग्यो होला कहिले नआउने मान्छे होइन नआउने मान्छे हजुर कसरी आइपुग्यो त्यहाँ केही छ दाजु त्यहाँ केही देख्नुभयो त्यहाँ त्यस्तो केही छैन त्यहाँ दर्शक यो जङ्गलमा आएका छौँ जहाँ चाहिँ त्रिशला चौधरीलाई चाहिँ विवश तरिकाले बलात्कारपछि हत्या गरेका छन् र यहाँ एकदमै माडेको अवस्था देखिएको छ
मेरो चाहिँ कान्छी छोरी छ कति क्लासमा पढ्दै हुनुहुन्थ्यो उहाँ यसपालि 10 क्लास पढ्दै थियो एसएलसी दिनुभयो एसएलसी दिनुभयो प्रशासनले तपाईँहरूलाई के भनिराख्नु भएको छ जुन घटनास्थलमा यति बलात्कार पछि हत्या भन्ने खालको कुरा देख्दा देख्दै पनि प्रहरी प्रशासनले तपाईँलाई के भनिराख्नु भएको छ प्रहरी प्रशासनले हामी अनुसन्धान गर्दैछु यसले चाहिँ छिटो भन्दा छिटो हामी अपराधीलाई समाप्त हामीले कतै सुनेको छौँ केही मिडियाहरूमा सुनेको छौँ दुईजनालाई पक्रि पनि सक्यो अरे भन्ने खालको कुरा पनि सुनेको छौँ हजुर हजुर बाँकी मुख्य नाही केही पक्रेको छ कि छैन त्यो कुरा तपाईँलाई केही जानकारी आएको केही जानकारी आएको छैन है दर्शक अहिले हामी स्थलगत रिपोर्टिङमा रिपोर्टिङको क्रममा छौँ जहाँ चाहिँ तिर्सला चौधरीलाई चाहिँ विवश तरिकाले हत्या गरेका थिए बलात्कारपछि हत्या गरेका थिए उहाँ जुन बहिनी हुनुहुन्थ्यो 10 क्लासमा पढ्ने तिर्सला बहिनीको कपाल यही हो यहाँ पनि छरिएको छ जुन लास्टलाई चाहिँ कसरी भेटेको थियो भने यो जुन यो मुनिको यो खाल्डो देखिराख्नु भएको छ जराको मुनिको खाल्डो हो यहाँ मुनिबाट चाहिँ ती अपराधीहरूले लासलाई भित्र छिराइदिएका थिए र जुन यो माटो देखिराख्नु भएको छ यो माटो चाहिँ माथिबाट छोपेर यो ढुङ्गाहरूले पुरेको अवस्था थियो यहाँनिर आमा हुनुहुन्छ मृतकका आमा आमा जस्तो तपाईँले यहाँ देख्ने बित्तिकै छोरी मेरो छोरी हो भनेर कसरी चिन्नुभयो तपाईँले यहाँ मैले लास देखेको होइन हजुर त्यो त जानेलामा त्यो लास तपाईँ यहाँ आउनुभएको थिएन थिएन तपाईँको श्रीमान मात्रै आउनुभयो श्रीमान पनि आउनुभएको थियो हामी दुई बुढाबुढी उतै खोज्न जाँदै थियौँ अरूहरूले भनेको तपाईँहरू आउनुभयो यहाँ नआएको उतै डाइरेक्ट गाईघाट जानु पर्यो हामीलाई उहाँहरूले निकालेर लगिसक्यो लगिसक्नु किन त्यति छिटो अनि खोइ को नि अब के थाहा त नि बुवा आमालाई नदेखाइकन कसै पुलिसको रबरमा अरूले अरूहरू पनि हराएर छ भनेर कि हाम्रै हो कि भनेर हेर्न आएको रहेछन् होइन कोही वडा अध्यक्ष वडा सदस्यहरू कोही आएको थियो उहाँको रबरमा गयो होला होइन उसो भए ठिक छ त्यो भए ठिकै छ होइन यहाँ त्यहाँभित्र हेर्नुहोस् त दाजु अझै केही कुराहरू लुकाएको हुनसक्छ यिनीहरूले होइन त्यही छ यहाँभित्र त्यस्तो केही पनि त्यस्तो देखिएन है कपालहरू चाहिँ किन यति धेरै छोडियो होला यहाँ यो सबै उत्याएर मैले निकाल उत्या थियो नि कपाल हेर त यो भित्र थियो तर त्यो त्यो कपाल यहाँमाथि किन थिएन त कपाल कसरी त्यहाँमाथि पुग्यो त फेरि अस्ति यहाँ थिएन है होइन कपाल अस्ति अस्ति आउँदाखेरि यहाँ कपाल थिएन देख्नु भएन तपाईँले पनि देख्नु भएको थिएन हामी सँगै आएर यहाँ पुरै यता चारैतिर घुमेको त्यो दिन हजुर अनि यस्तो अहिले देख्नुभयो नि यहाँ यहाँभित्र चाहिँ थियो यहाँ चाहिँ थिएन भित्र चाहिँ यो माथि उसमा भनेपछि ती अपराधीहरू चाहिँ यिनीहरूले लास निकाल्यो निकालेन भनेर चाहिँ हेर्नको लागि आएछ आइरहेछ हेर्न त आइरहेको तिनीहरू यदि नआएको भए त्यो कपाल कसरी माथि पुग्थ्यो होइन अनि अस्ति पनि हाम्रो वडा सदस्यले पनि भन्दै हुनुहुन्थ्यो हजुर यो लास यिनीहरूले मारेर गाडे पनि दुई दिन तिन दिनपछि मात्रै यो लास हेर्न आउँदो रहेछ यो लासलाई मान्छेले निकाल्यो कि निकालेन लग्यो कि लगेन भनेर चाहिँ यो कुरा चाहिँ गरिराख्नु भएको थियो अनि आज आउँदा पनि हामीले देख्यौँ यो कपाल अस्ति त्यो जरामुनि थियो आज हामी जङ्गलमा देखिरहेछ अन्तमा ती अपराधीहरूलाई के भन्न चाहनुहुन्छ अपराधीहरूलाई के गर्नु अब मेरो भतिजी हो आफ्नै भतिजो के अरे भतिजी हजुर उसलाई चाहिँ अब जसले यस्तो कर्तव्य घटना घटाएको छ त्यसलाई चाहिँ न्याय दिलाउनु पर्यो त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो हजुर छिटो भन्दा छिटो चाहिँ त्यो अपराधी त्यो हत्यारालाई समात्नु पर्यो के अरे अपराध यस्तो जनघन्य अपराध भएको छ त्यस्ता अपराधीलाई चाहिँ हाम्रो समाजबाट चाहिँ अरू घटना नघटोस् भनेर त्यो अपराधीलाई छिटो भन्दा छिटो सार्वजनिक गर्नु पर्यो धन्यवाद हजुरलाई।